सञ्जाल विस्तार गरेका थियौं, कार्यकर्ताहरूको पंक्ति तयार गरेका थियौं, जनताको माझमा यसलाई स्थापित गरेका थियौं। तर त्यो पार्टी सही दिशामा अगाडि बढ्ने देखिएन। त्यो पार्टी अगाडि बढ्दै जाने क्रममा 2074 सालको निर्वाचनमा त्यसले निकै राम्रो परिणाम हासिल गरेको थियो। झन्डै 2/3 हैसियतमा त्यो पार्टी पुग्न सकेको थियो। त्यसै क्रममा दुईटा महत्त्वपूर्ण पार्टीहरू एकताबद्ध पनि भएका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटै मिलेर 2075 सालको जेठ 2 गतेका दिनमा 3 गतेका दिनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना गरिएको थियो। जनतामा यो पार्टीप्रति निकै ठूलो आशा जागेको थियो। समाजवादको हाम्रो सपनालाई नेपालको धरतीमा हामी लागू गरी छाड्नेछौं भनेर हामीले गरेको बाचालाई जनताले विश्वास गरेका थिए। यही सिलसिलामा जब देश अगाडि बढ्दै थियो, जनताका चाहना आकांक्षा बढ्दै थिए, हामीले देख्यौं पार्टीभित्र धेरै समस्याहरू सृजना हुन थाल्यो। हुँदा जुन पार्टीले सुशासनको परिकल्पना गर्नुपर्ने हो, सुशासनको प्रत्याभूति दिनुपर्ने हो, भ्रष्टीकरणका विरुद्धमा जुझ्नुपर्ने हो, सबै खालका विकृति विसंगतिका विरुद्धमा जुझ्नुपर्ने हो, जम्मै खालका विकृति विसंगतिको आहलमा पार्टी डुब्न थाल्यो। त्यसबारेमा पार्टीमा कुनै छलफलहरू कहिले भएनन्, कुनै विचारमा कहिले छलफल भएन, कुनै नीतिमा कहिले छलफल भएन। अनेकौं विदेशीहरूसँग सम्झौता गरियो, त्यसबारेमा समेत पार्टीलाई जानकारी गराइएन। छलफलको माग गर्दाखेरि त्यसलाई पन्छाउने कामहरू भयो। यो सबै कारणले गर्दाखेरि पार्टीभित्रको अन्तर संघर्ष चरम बिन्दुमा पुगिसकेको थियो। त्यो चरम बिन्दुमा पुगिसकेपछि त्यसपछि र अनि स्वयं नेतृत्वमा पुगेका केपी ओली अलपतमा पर्ने अवस्था भइसकेपछि अलमतलाई म कहिल्यै स्वीकार गर्न सक्दिनँ भन्ने विचार राख्दै उनले एकलौटी रूपमा पार्टीलाई विभाजन गर्ने काम गरे र विभाजनका लागि राज्यका विभिन्न संयन्त्रलाई प्रयोग समेत पनि गरे। पार्टी विभाजित भयो, नेकपा विभाजित भयो। नेकपा मात्रै होइन, त्यसपछि नेकपा एमालेलाई पनि विभाजित गरियो। यो सबै अवस्थाले गर्दाखेरि हाम्रो सामु 3टा विकल्प थिए। एउटा विकल्प भनेको त्यही हामीले दास बनेर बस्ने, समर्पण गर्ने, आत्मसमर्पण गरेर त्यहाँको दासतालाई स्वीकार गर्ने, या रोई कराई गरेर खाली हामी निरीह भएर बस्ने एउटा विकल्प थियो। दोस्रो विकल्प कि राजनीति छोड्ने, सन्यास लिने, दोस्रो पलायनको विकल्प थियो। हामीले यो दुईटै विकल्प रोजेनौं, हामीले तेस्रो विकल्प रोज्यौं। कम्युनिस्ट पार्टीलाई जोगाउनका लागि, कम्युनिस्ट पार्टीका विचारलाई जोगाउनका लागि, कम्युनिस्ट पार्टीको क्रान्तिकारी चरित्रलाई जोगाउनका लागि, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाइराख्नका लागि, कम्युनिस्ट पार्टीलाई जनताको माझमा स्थापित गर्नका लागि हामीले तेस्रो बाटो रोज्यौं, त्यो विद्रोहको बाटो। हामीले विद्रोहको बाटो रोज्दाखेरि विद्रोह गरेर बनेका पार्टीहरू चल्न सक्दैनन्, टिक्न सक्दैनन् भन्ने कुराहरू पनि हामीले सुन्यौं। इतिहास साक्षी छ। आफैले निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी कर्णपुष्पलालले जुन पार्टीको निर्माण कर्ता उहाँ आफै हुनुहुन्थ्यो, संस्थापक महासचिव हुनुहुन्थ्यो। उहाँले नै जब रायमाझीले पार्टीको नेतृत्व कब्जा गर्न पुगे, उहाँले पार्टीबाट विद्रोह गर्नु पर्यो। विद्रोह गरिसकेपछि नयाँ पार्टीको निर्माण गर्नुभयो। त्यो पार्टी अगाडि बढेर गयो। रायमाझी समूह इतिहासबाट हराएर गयो।
कसैले भन्न सक्दछन् रायमाझी पो त्यस्तो, त्यो सिङ्गै पार्टी त त्यस्तो थिएन, त्यो होइन। रायमाझीको नेतृत्वमा त्यो सिङ्गो पार्टी उनको कब्जामा गइसकेपछि अरूको कुनै अर्थ त्यहाँ थिएन, अर्थ रहने पनि थिएन। पुष्पलालले सही काम गर्नुभयो, विद्रोहको झण्डा बुलन्द गर्नुभयो, अर्को पार्टी गठन गर्नुभयो। उहाँकै उत्तराधिकारी हामीले पनि समयक्रममा विद्रोह गर्नु पर्यो। विद्रोह गरेर कोके 2032 सालमा स्थापना गर्दै 35 सालमा नेकपा मालेको गठन गर्दै अनि 2047 सालमा नेकपा एमालेको हामीले गठन गर्दै अगाडि बढ्नु पर्यो। यो अगाडि बढ्दै जाने क्रममा पार्टी भित्र अनेकौं समस्या हुँदा हुँदै पनि ती समस्याहरूलाई हामीले समाधान गर्दै यस समस्यालाई एक ढंगले व्यवस्थापन गर्दै अगाडि बढिरहेका थियौं। जब हामी 9 महाधिवेशनमा पुग्यौं, केपी ओलीले अनेकौं ताल तिग्डम गरेर बहुमत देखाएर पार्टीको नेतृत्वमा पुगिसकेपछि सिङ्गै पार्टी कब्जा गर्न थाले। पार्टीभित्र उनले आफूसँग असहमत भएका, आफूलाई मत नदिएका मानिसहरूलाई, कार्यकर्ताहरूप्रति उनले पूर्वाग्रह दृष्टिकोण राख्न थाले। पार्टीभित्र चरम असन्तुष्टि, उकुस मुकुस यी सबै प्रकट हुन थाल्यो। अनि त्यो खालको पूर्वाग्रह सबै क्षेत्रमा देखा पर्यो। राजनीतिक नियुक्तिमा देखा पर्यो, टिकट वितरणमा देखा पर्यो, कमिटी गठनमा देखा पर्यो। यी सबै कारणले गर्दाखेरि त्यहाँ गम्भीर समस्याहरू उत्पन्न भइसकेका थिए। हामी संघर्ष गरिरहेका थियौं, अन्तर्संघर्ष चलाइरहेका थियौं, लिखित रूपमा हाम्रा विचार प्रकट गरिरहेका थियौं, लिखित रूपमा मतभेद राखिरहेका थियौं, फरक मतहरू दर्ज गरेका थियौं। यी सबै गर्ने सिलसिलामा जब अर्को कम्युनिस्ट पार्टीसँग एकताको स्थिति बन्यो, हामी आशावादी भयौं। त्यसलाई पनि लिएर हामी अघि बढ्दै जान थाल्यौं। 75 को जेठ 3 गते नयाँ पार्टी बनिसकेपछि केही समयपछि फेरि त्यो समस्या नेकपामा देखा पर्न थाल्यो। 2077 सालको पुस 5 गते जब प्रतिसभा विघटन गरिसकेपछि पार्टीभित्रको अन्तर्संघर्ष क्लाइमेक्समा पुग्यो। हो यी सबै कारणले गर्दाखेरि हामीले 2078 सालको भदौ 2 गतेका दिनमा विद्रोह गरेर अर्को पार्टी निर्माण गर्नका लागि निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्न पुग्यौं। निर्वाचन आयोगले भदौको 9 गते हामीलाई वैधानिक मान्यता दियो। 2078 सालको भदौ 9 गते हामीले वैधानिक मान्यता प्राप्त गरेको त्यो पार्टी निर्माण हुनुभन्दा पहिले 2077 सालको 78 सालको चैत्र महिनामा नै 77 को चैत्र महिनामा नै हामीले नयाँ परिस्थिति सुरु गर्न पर्छ भने एउटा आँट गरेका थियौं। 2077 सालको चैत्र 4 र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरेका थियौं। त्यो राष्ट्रिय कार्यकर्ता भेलाबाट हामीले समानान्तर कमिटी गठन गर्ने घोषणा पनि गर्यौं। त्यो घोषणा गरिसकेपछि हाम्रा गतिविधिहरू अगाडि बढ्दै जाने क्रममा फेरि वार्ताका नयाँ नाटकहरू रचिन थाले। तर त्यो वार्ता त एउटा नाटक मात्रै अलमल्याउने दाउ पेच मात्र रहेछ। त्यो त असारको 28 गते 2078 को असार 28 गते सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने एउटा गम्भीर षड्यन्त्र रहेछ। त्यो कुरा जब हामीले कहिले बुझ्यौं भने सर्वोच्चमा हस्ताक्षर गरेर हामी फर्किसकेपछि त्यो हस्ताक्षर फिर्ता लिइसकेपछि अनि अदालतले फैसला गर्ने आधार नै भत्काइदिने यो अवस्था देखिसकेपछि हामीले त्यो षड्यन्त्र चकनाचुर पार्नुपर्छ भने अठोट गर्यौं। र यसै सिलसिलामा हामीले निर्माण गरेको यो पार्टीले 10 महिनाको अवधि पूरा गरेको छ। अहिलेसम्म 10 महिनाको अवधि पूरा गरे तापनि पार्टी निर्माणको अभियान हामीले अगाडि बढाउँदै जाने सिलसिलामा नै कहिले कोभिडको महामारीको प्रकोपबाट हाम्रो अभियान प्रभावित भयो।
कहिले राष्ट्रिय सभाको चुनावको कारणले अनि कहिले स्थानीय तहको चुनावको निम्ति जुट्नु पर्ने कारणले गर्दाखेरि पार्टी निर्माणको काम पनि प्रभावित गर्न पुग्यो। यी सबैका बावजुद पनि हामीले देशका सबैजसो प्रदेशहरूमा पार्टीको संगठन फैलायौं। 77 जिल्लामा पार्टीका कमिटीहरू निर्माण गर्यौं र यही क्रम अगाडि बढ्दै जाने क्रममा हामीले 753 वटै पालिकामा कमिटीको विस्तार गर्ने सोचेका थियौं, तर सबै ठाउँमा सकेनौं। झन्डै 70% पालिकामा मात्रै हामी पुग्न सक्यौं। त्यसैगरी 6743 वटा वडामा नै पार्टीको कमिटी गठन गर्ने हिसाबले अगाडि बढिरहेको अवस्थामा हामी सबै ठाउँमा पुग्न सकेनौं। त्यही 60% को सेरोफेरोमा हामी ती वडाहरूमा मात्रै पुग्न सक्यौं। त्यसो हुनाले बाँकी भएका पालिकाहरूमा वडाहरूमा हामीले पार्टी गठन गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टी संगठन त गठन गर्यौं, हामीले निर्माण त गर्यौं, तर जसरी परिचालन गर्नुपर्ने हो त्यो परिचालन हुन सकेन। त्यसो हुनाले हामीले अझै सशक्त र प्रभावकारी ढंगले परिचालन गर्नुपर्ने आवश्यकता देखिएको छ। कमरेडहरू, यही चुनावको सिलसिलामा अघि बढ्दै जाने क्रममा हामीले केही अनुभवहरू प्राप्त गरेका छौं। यी सबै कुराहरूको परिप्रेक्ष्यमा आज हामी यो बैठक बसिरहेका छौं। यो बैठक बसिरहेको सन्दर्भमा म सम्झिरहेको छु आजको विश्व परिस्थिति अत्यन्तै जटिल छ, अत्यन्तै तनावपूर्ण रहेको छ र अनेक शक्ति राष्ट्रहरूले अनेक ढंगले षड्यन्त्रपूर्ण दाउ पेच गरिरहेका छन्। हामी नेपालीहरू, नेपाल हाम्रो राष्ट्र कतै यी शक्ति राष्ट्रहरूको द्वन्द्वको अखाडामा नेपाल पर्ने त होइन, अखाडा त बन्ने होइन, द्वन्द्वको भूमिमा नेपाललाई रूपान्तरित गर्न त सक्ने होइनन् भन्ने कुराले हामीलाई चिन्तित बनाएको छ। यसै सिलसिलामा एमसीसी तपाईहरुलाई थाहा छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट भन्ने एउटा सम्झौताका कुराहरू अगाडि आए। आईपीएस इन्डो पेसिफिक स्ट्रेटेजीका कुराहरू अगाडि आए, जुन इन्डो पेसिफिक स्ट्रेटेजी भित्र हिन्द प्रशान्त रणनीति भित्र अमेरिकाले रुसलाई, चीनलाई र उत्तर कोरियालाई शत्रु राष्ट्र घोषणा गरेको थियो र त्यो शत्रु राष्ट्र घोषणा गरेर नेपाललाई पनि त्यसैको अंग बनाउनका लागि कोशिश भएको थियो। नेपाल आफ्नो स्थापना कालदेखि नै सबै देशहरूसँग सुमधुर सम्बन्ध राख्न चाहँदै आएको देश हो। पछिल्लो कालमा हामीले असंघ परराष्ट्रनीति अवलम्बन गर्दै आयौं र कुनै पनि देशसँग हामी आबद्ध नहुने, उसको गठबन्धनमा सामेल नहुने संकल्प गर्यौं। जतिसुकै ध्रुवमा संसार बाँडिएको भए तापनि हामी कुनै ध्रुवसँग नटाँसिने नीति अवलम्बन गर्यौं। चीन र भारत जस्ता दुईटा विशाल देशको बीचमा रहेको नेपालले स्वतन्त्र र असंघ परराष्ट्रनीति अवलम्बन गर्नुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि बढायौं। हाम्रा पुर्खाहरू पृथ्वीनारायण शाहले समेत पनि नेपाल राष्ट्रको अस्तित्वलाई जोगाउनका लागि, नेपालीहरूको मर्यादालाई माथि उठाउनका लागि, नेपालको स्वाभिमानलाई उठाउनका लागि आफ्नो समयमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। हामीले यस बीचमा पनि अनेकौं जटिलताहरू पार गर्दै नेपाललाई कुनै पनि द्वन्द्वका कुनै पक्षसँग टाँसिन नदिएर अलग सबैसँग मित्रता भाव राखेर अघि बढ्ने जमर्को गर्दै आयौं। यी सबै काममा खास गरिकन कम्युनिस्टहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेपाली कम्युनिस्टहरूले सुरुदेखि नै देशभक्तिको झण्डा बुलन्द गर्दै आएका छन्, देशको स्वाभिमानको पक्षमा बोल्दै आएका छन्, देशभक्त नेपालीहरूको आशा भरोसाको केन्द्र बनेका छन्। त्यसलाई हामीले कसरी जोगाउने हो? देशभक्त नेपाली जनताको विश्वास र आस्थाको धरोहर कसरी बन्ने हो? यसमा हाम्रो ध्यान जानै पर्छ। जब जब राष्ट्र संकटमा पर्छ, सारा नेपालीहरू एकताबद्ध हुन्छ। सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाउनका लागि कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्दछ र त्यो भूमिका निर्वाह गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसो हुनाले एमसीसी होस्, आईपीएस होस्,
यी सबै सन्दर्भमा पनि हामी अत्यन्तै सजग बनेका थियौँ। पछि बुझ्दै जाँदा त्यसमा स्वयं कम्युनिस्ट पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री भएका केपी ओली उनको सरकार नै संलग्न भएको रहेछ। सामान्यतया हेर्दाखेरि कम्युनिस्ट पार्टी देशभक्त हुनुपर्ने, कम्युनिस्ट पार्टीले देशको हितको रक्षा गर्नुपर्ने अनि शक्ति राष्ट्रहरूबाट टाढा रहनुपर्ने, उनको गठबन्धनबाट सजग हुनुपर्ने र प्रश्न रूपमा आफ्नो नीतिलाई व्याख्या गरेर प्रश्न पारेर कुनै किसिमको एलायन्समा नेपाल सहभागी हुन सक्दैन भनेर अडान लिनुपर्ने, तर त्यस्तो काम भएन। किन भएन भन्ने कुरामा मैले अघि नै चर्चा गरिसकेँ। आफ्नो सत्ताको आयु बढाउनका लागि, सत्तालाई बलियो बनाउनका लागि, देशको हितमाथि कुठाराघात भए होस् तर आफ्नो सत्ता बलियो बनोस्, यही चाहनाले गर्दाखेरि पार्टीलाई, देशलाई अत्यन्तै सङ्कट र अप्ठ्यारोमा पुर्याउने कामहरू भयो। हामीले पार्टीभित्र पनि आवाज उठाएका थियौँ अनि यसै सिलसिलामा तपाईँलाई थाहा छ एमसीसीको प्रकरण पछिसम्म पनि आयो। पछिसम्म आइसकेपछि हामीले त्यस सम्बन्धमा पनि सही अडान लिइसकेपछि त्यो समस्यालाई पनि व्याख्यात्मक टिप्पणीको माध्यमबाट हल गर्ने कोसिस गर्यौँ। व्याख्यात्मक टिप्पणीको माध्यमबाट हल गर्ने कोसिस गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने पक्ष अझै पनि बाँकी छ। त्यस हुनाले हामी अत्यन्तै सजग छौँ र सजग हुनै पर्छ। त्यसमाथि टेकेर कसैले नेपालमा आफ्नो प्रभावको विस्तार गर्ने, आफ्नो उपस्थितिलाई बढाउँदै जाने, सुरक्षा सम्बन्धी कुराहरूमा हात हाल्दै जाने र त्यसपछि कुनै गठबन्धनमा तान्ने, यस्ता कुनै पनि काम नहोस् भन्ने कुरामा हामी बहुत सजग हुनुपर्ने आवश्यकता छ। हामीलाई कसैसँग पनि सत्ता मोल्नु छैन। हामी सबै मित्रहरू सबैसँग मित्रता भाव राख्न चाहन्छौँ। हाम्रा सबै मित्र छन्, हाम्रा कोही शत्रु छैन। यो मान्यताको आधारमा हामी अगाडि बढ्छौँ। यही क्रम अगाडि बढ्दै जाँदाखेरि तपाईँलाई थाहा छ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने एउटा अर्को प्रोग्राम आयो, एसपीपी। त्यो एसपीपी भएर फेरि नेपाललाई फसाउने कोसिस गरियो। अनि त्यो फसाउने कोसिस गर्दाखेरि त्यो कागज पनि त्यतिखेर नेपाली सेनाको माध्यमबाट पठाइएको कागजमा नेपाल सरकारको स्वीकृति लिएर पठाइएको सुनियो। वास्तवमा सेनाले परराष्ट्र सम्बन्धमा चिठी लेख्ने पनि होइन। त्यो पनि गल्ती भयो। त्यो पनि केपी ओलीकै पालामा भएको रहेछ। यसमै कारण के हो भन्दाखेरि एउटा आफू केन्द्रित ढङ्गले चल्ने प्रवृत्ति, आत्मकेन्द्रित प्रवृत्ति, दोस्रो देशको हितमाथि भन्दा पनि आफ्नो हितमाथि विशेष ध्यान र यी सबैले गर्दाखेरि हामीले निकै ठुलो समस्याको सामना गर्नुपर्ने अवस्था बनिसकेको थियो। धन्यवाद छ अहिलेको गठबन्धन दलले लिएको अडानको कारणले गर्दाखेरि एसपीपीमा नेपालको संहिता रहने छैन भनेर सरकारले घोषणा गर्नु पर्यो र नेपाल फेरि कुनै गठबन्धनमा सामेल हुने स्थितिबाट जोगिन सक्यो। त्यसो हुनाले कमरेडहरू, जब केपी ओली प्रविधिका विरुद्धमा सङ्घर्ष गर्दै गयौँ, हामीले नयाँ गठबन्धन बनायौँ। त्यो नयाँ गठबन्धन 5 दलीय गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनले जब जिम्मेवारी आफ्नो हातमा लिइसकेपछि त्यो अगाडि बढ्दै गयो। हामी सरकारमा सहभागी भयौँ, प्रदेश सरकारमा पनि हामी सहभागी भयौँ। केपी ओली नेतृत्वको पार्टी सबै ठाउँको सरकारबाट बाहिर निस्किन बाध्य भयो। यी सबै क्रमबाट हामी गुज्रिरहेका छौँ। मैले खास गरिकन भन्न चाहेको कुरा के हो भने विश्व परिस्थितिको बारेमा हामी अझै गम्भीर बनौँ। किन गम्भीर बनौँ भन्दाखेरि नयाँ नयाँ घटनाक्रमहरू घटिरहेका छन्। अहिले पनि हामी देखिरहेका छौँ अमेरिकाले नयाँ नयाँ नीति अगाडि सारिरहेको छ। नयाँ आर्थिक साझेदारीको निम्ति ल्याटिन अमेरिकामा कोसिस गरिरहेको छ, अफ्रिकामा कोसिस गरिरहेको छ, अरू विभिन्न राष्ट्रहरूलाई आफ्नो पक्षमा समेट्ने कोसिस गरिरहेको छ। तर चीनले पनि कसरी यो सङ्कटबाट संसारलाई जोगाउने हो त्यसको निम्ति पनि प्रयास गरिरहेको छ। क्वाडमा सामेल भएको जापानसँग समेत चीनले नै रक्षा मन्त्री स्तरमा कुराकानी गरेर एउटा सेक्युरिटी फोरममा सहभागी हुने क्रममा नै इन्डो पेसिफिक क्षेत्र, एसिया प्रशान्त क्षेत्रमा कसरी शान्ति कायम गर्न सकिन्छ भनेर वार्ता गर्न थालेको छ।
हामी शान्ति विश्व शान्तिको पक्षमा छौँ। हामी कुनै किसिमको द्वन्द्व र कुनै किसिमको युद्धको पक्षमा छैन। हुन त युद्धको तयारीको सिलसिलामा अहिले हामी सुनिरहेका छौँ अमेरिकाले न्युक्लियर एटोमिक वेपनरीलाई एटोमिक हतियारलाई आधुनिकीकरण गर्नका लागि अत्यन्तै सबभन्दा बढी खर्च गरिरहेको छ। सबैभन्दा बढी खर्च गरिरहेको छ र त्यसको निम्ति सम्भवतः अहिले आधा भन्दा बढी खर्च गर्ने देशमा अमेरिका नै पर्दछ। 8 वटा देशमध्ये अमेरिका नै एउटा यस्तो देश हो जसले 50% भन्दा बढी खर्च हतियारको निर्माण गर्ने कुरामा गरिरहेछ। त्यसपछि न्युक्लियर वेपनको उत्पादन गर्ने राष्ट्रमा चीन पनि पर्छ, रूस पनि पर्छ, युनाइटेड किङडम ब्रिटेन पनि पर्छ, फ्रान्स पनि पर्छ र केही अरब देशहरू पनि पर्दछ। यसले गर्दाखेरि विश्वका राष्ट्रहरूको बीचमा द्वन्द्वका खतराहरू, द्वन्द्वका बादलहरू मडारिरहेका छन्। हामी सजग हुनुपर्दछ र यसको निम्ति नेपाली जनतालाई जति एकताबद्ध बनायो, नेपाली जनताको एकतालाई जति बलियो बनायो, नेपालभित्र जति देशभक्तिको भावना विस्तार गर्न सक्यौं, जति हामी आफ्नो देशलाई अरू शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वबाट जोगाउन सक्यौं, नेपालको स्वतन्त्रता जोगिनेछ, सार्वभौम सत्ता जोगिनेछ, स्वाभिमान जोगिनेछ र शान्ति भूमिको रूपमा नेपाललाई हामी विश्व सामु कायम राखिरहन सक्नेछ। त्यस हुनाले हाम्रो पार्टीको जिम्मेवारी देशभक्तिको पक्षमा जनमत तयार गर्ने, देशभक्त जनतालाई आफ्नो वरिपरि गोलबन्द गर्ने रहेको छ। त्यसैगरी हाम्रो पार्टीको दोस्रो जिम्मेवारी लोकतन्त्रको झण्डा बुलन्द गर्ने। यही लोकतन्त्रको झण्डा बुलन्द गर्ने सिलसिलामा नै कमरेड पुष्पलालले भन्नुभएको थियो, निरङ्कुशतालाई नेपालमा अधिनायकवादलाई पराजित गर्नु छ भने दुईटा पार्टीको बीचको सहमति र एकता आवश्यक छ। नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी, कांग्रेस पार्टीले सुरुमा त्यसलाई स्वीकार गरेन। 2046 सालको सेरोफेरोमा मात्रै नेपाली कांग्रेसले त्यो यथार्थलाई स्वीकार गर्यो र त्यो यथार्थलाई स्वीकार गरिसकेपछि दुई शक्ति एक ठाउँमा उभिने बित्तिकै पञ्चायती निरङ्कुश व्यवस्थालाई धराशायी पार्न सकियो। यी दुई शक्तिमा र वाम शक्तिहरू र कांग्रेस मिलेपछि मात्रै हामीले पछिल्लो कालमा पनि राजतन्त्रलाई उन्मूलन गर्न सक्यौं, गणतन्त्रको स्थापना गर्न सक्यौं, राजनीतिक क्रान्तिलाई सम्पन्न गर्न सक्यौं। राजनीतिक क्रान्तिलाई सम्पन्न गर्ने कुरामा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण भूमिका खेल्यो, अगुवाई गर्यो। त्यसमा हाम्रै नेतृत्वमा त्यतिखेर नेकपा एमाले अगुवाई भूमिका खेलेको थियो, नेपाली कांग्रेसलाई पनि त्यसमा समेट्ने काम गर्न सकेको थियो। अनि त्यसैमा सहभागी भएदै तीनटा शक्ति, हाम्रो तत्कालीन एमाले, माओवादी र नेपाली कांग्रेस तीनटा एक ठाउँमा उभिने बित्तिकै हामीले ऐतिहासिक परिवर्तन गरेका थियौँ। अब त्यो परिवर्तन गरिसकेपछि हाम्रो काँधमा आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको दायित्व आएको थियो। समाजवादको दिशामा अगाडि बढ्नुपर्ने अभिभार आएको थियो। जनतालाई सुखी बनाउने र देशलाई समृद्ध बनाउनु पर्ने, तर ती सबै कुराहरू हुन सकेनन्। मुलुक वास्तवमा गलत दिशातर्फ जान थाल्यो। यस अर्थमा हामीले कुरालाई स्मरण गर्नुपर्ने आवश्यकता छ। हो यसै सिलसिलामा अहिले हामी यो बैठकमा स्थानीय तहको निर्वाचन पश्चात हामीले चुनावको समीक्षा पनि गरिरहेका छौं। समीक्षा गर्दै जाने क्रममा नै हामी आज यहाँ उपस्थित भइरहेका छौं। हामीले हाम्रो पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने कुरा सोचिरहेका छौं। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने सन्दर्भमा हामीले कमिटीको निर्माणलाई उच्चतम प्राथमिकता दिएका छौं। कमिटीहरू, संगठनहरू, पार्टी जनवर्गीय संगठन, पेशागत संगठन निर्माण गर्ने र त्यसलाई विस्तार गर्ने कुरालाई हामीले महत्त्व दिएका छौं। निर्माण गर्ने मात्रै होइन, त्यसको नियमित बैठक बसाउने कुरालाई पनि हामीले जोड दिएका छौं। त्यसै सिलसिलामा हामीले केन्द्रीय कमिटीको 4 वटा बैठक सम्पन्न गरेका छौं। केन्द्रीय कमिटीको चौथो बैठक समेत हामीले सम्पन्न गर्यौं 10 महिनाभित्र र हामीले स्थायी कमिटीको 113 बैठक पनि सम्पन्न गर्यौं। सचिवालयको 28 वटा बैठक हामीले सम्पन्न गरेका छौं।
पोलिट ब्युरोको 2टा बैठक हामीले सम्पन्न गर्यौं। यही 10 महिनाको अवधिभित्र हामीले केन्द्रीय परिषदको पनि पहिलो बैठक बसिरहेका छौं। यस पश्चात अरू पनि कमिटीहरूको बैठकलाई यसै क्रममा हामीले आयोजना गर्यौं। यही क्रममा नै सचिवालयको पनि बैठक बस्यो, स्थायी कमिटीको पनि बैठक बस्यो, पोलिट ब्युरोको पनि बैठक बस्यो, केन्द्रीय कमिटीको पनि बैठक बस्यो र आज हामी केन्द्रीय परिषदको बैठक बसिरहेका छौं। केन्द्रीय कमिटीको बैठक बस्ने सिलसिलामा हामी समग्र परिस्थितिको हामी विश्लेषण गर्नेछौं। अन्तर्राष्ट्रिय परिस्थितिको गर्नेछौं, राष्ट्रिय परिस्थितिको गर्नेछौं, राष्ट्रमा देशमा रहेका विभिन्न शक्तिहरूको बारेमा गर्नेछौं, विभिन्न सरकारले गरेका कामहरूको बारेमा गर्नेछौं, आर्थिक अवस्थाको विषय हामीले तय गर्ने सन्दर्भमा अहिले हामीले यो बैठकमा हाम्रो संगठनात्मक काममा कसरी जोड दिने, कसरी संगठन निर्माण गर्ने कुरामा जोड दिने, बाँकी भएका ठाउँहरूमा पार्टीको संगठन, जनवर्गीय संगठनहरू, पेशागत सबै संगठनहरू, सामुदायिक संगठनहरू व्यापक रूपमा कसरी विस्तार गर्ने कुराको बारेमा हामी एउटा कार्ययोजना लिएर अगाडि बढ्नेछौँ। दोस्रो, हामीले पार्टीको पंक्तिभित्र विचारधारात्मक काम गर्नुपर्छ। जुन पार्टीसँग विचार हुँदैन, विचारमा भुत्ते भएको पार्टीले केही पनि गर्न सक्दैन। विचार शून्य भएको कार्यकर्ताले केही पनि गर्न सक्दैन। त्यसुनाले भ्रष्ट दृष्टिकोण राखेर, सर्वहारावादी क्रान्तिकारी दृष्टिकोण बोकेर, मार्क्सवादी दृष्टिकोण बोकेर जसले समाजको विश्लेषण गर्दछ, वर्गहरूको विश्लेषण गर्दछ, शक्तिहरूको विश्लेषण गर्दछ, मित्र र शत्रुको बीचमा फरक पार्दछ अनि मित्रलाई एकताबद्ध बनाउँदै शत्रु शक्तिलाई एक्लो बनाएर, मित्रहरूलाई एकताबद्ध बनाएर शत्रुलाई एक्लो बनाएर जब उसमाथि प्रहार केन्द्रित गर्छ अनि बल्ल त्यसले अगाडि बढ्ने र सफलता हासिल गर्ने स्थिति बन्न सक्दछ। अहिले पनि दलाल पुँजीसँगको हाम्रो अन्तर्विरोध प्रधान अन्तर्विरोध, तर नेपालको अर्थतन्त्रमा र राजनीतिमा यिनै दलाल शक्तिहरू हावी हुने स्थिति बनिरहेको छ। राजनीतिक पार्टीका नेताहरूलाई यिनै दलाल पुँजीहरूले प्रभावित पारिरहेका छन्। सिङ्गो कम्युनिस्ट आन्दोलनमा भ्रष्टीकरणको प्रवृत्ति देखिएको छ, भ्रष्टाचार व्यापक रूपमा मौलाएको छ र त्यो विभिन्न पार्टीमा बढ्नुको साथसाथै हाम्रो पंक्तिमा पनि त्यसको असर पर्ने हो कि भन्ने कुराले हामी चिन्तित भएका छौँ। त्यसुनाले यी सबै भ्रष्टीकरणको प्रवृत्ति निर्वाचनको बेलामा पनि देखिन्छ, निर्वाचनको प्रणालीमा पनि त्यसको प्रभाव पर्न थालेको छ। यस अर्थमा पनि निर्वाचन प्रणालीमा सुधार गर्ने सन्दर्भमा पैसा मात्रै ठान्ने, त्यसको निम्ति मरिहत्ते गर्ने प्रवृत्तिका विरुद्धमा हामीले कसरी सङ्घर्ष गर्ने हो त्यसमा ध्यान दिनुपर्ने आवश्यकता छ। म भन्ने ठान्ने प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति, त्यसका विरुद्धमा कसरी सङ्घर्ष गर्ने र हामी भन्ने भावनालाई कसरी उजागर गर्ने भन्ने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। जनताका पीडा र वेदनाहरू के छन् ती समस्यालाई उजागर गर्नुपर्ने आवश्यकता छ। अनि यसै सिलसिलामा चाहे महिलाहरूमाथि हिंसाको कुरा होस्, चाहे दलितहरूमाथिको अत्याचारको कुरा होस्, या विपन्न समुदाय, सीमान्तकृत समुदायमाथि व्यवस्था गर्ने कुरा होस्, समाजका सबै खालका विकृति विसङ्गतिका विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। शोषण, दमन, उत्पीडनका विरुद्धमा न्याय र समानताको पक्षमा हामीले जुट्नुपर्ने आवश्यकता छ र समाजवादलाई शब्दको रूपमा होइन, माला जप्ने रूपमा होइन, व्यवहारमा कसरी रूपान्तरण गर्ने हो, नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भन्ने बारेमा पनि व्यापक छलफल गर्दै नेपाली विशेषताको समाजवादलाई हामीले जनताको माझमा अगाडि सार्नुपर्ने आवश्यकता छ। जनताको शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, रोजगारीका समस्या, सुरक्षाको समस्या, यी सबैलाई कसरी हामीले सम्बोधन गर्ने हो, राज्यका बजेटहरू जनता र राष्ट्रको हितमा कसरी खर्च गर्ने हो, त्यसको निम्ति परियोजनाको निर्माण गर्दाखेरि दीर्घकालीन सोच कसरी बनाउने हो, त्यो सोचको आधारमा परियोजनालाई प्राथमिकीकरण कसरी गर्ने हो, ती प्राथमिकीकरण गरिएका परियोजनाहरू कार्यान्वयन गर्ने क्रममा त्यसको अनुगमन प्रणालीलाई कसरी सशक्त बनाउने हो, अनुगमन गर्ने सिलसिलामा त्रुटि कमजोरीलाई सुधार्दै फेरि कामलाई समयमा सम्पन्न गर्ने, क्वालिटीको कामको प्रत्याभूति गर्ने काम कसरी गर्ने हो, यी सबै कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। यस अर्थमा हाम्रो पार्टीका कार्यकर्ताहरूले नै अगुवाईको भूमिका खेल्नु पर्दछ। केन्द्रीय सरकारमा भएका मन्त्रीहरू, प्रदेश सरकारमा भएका मन्त्रीहरू, हाम्रा मुख्यमन्त्रीहरू, त्यसै गरी
पालिकामा जितेका प्रमुखहरू, वडामा जितेका वडाध्यक्षहरू, वडा सदस्यहरू सबैले आफ्नो ठाउँमा जनताको सेवामा निस्वार्थ रूपमा समर्पित भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी आएको छ। यी सबै सिलसिलामा नै हामीले काम गर्दै जाने क्रममा कसरी अभिलेख प्रणालीलाई व्यवस्थित गर्ने, रिपोर्ट सिस्टमलाई कसरी महत्त्व दिने, समयमा रिपोर्टहरू पठाउने प्रणालीलाई तलैबाट कसरी स्थापित गर्ने। किन रिपोर्ट नै आएन भने तथ्यको जानकारी नै हुँदैन, तथ्यको जानकारी भएन भने विश्लेषण नै गर्न सकिँदैन, अनि विश्लेषणै गर्न सकिएन भने सही निष्कर्षमै पुग्न सकिँदैन। त्यसो हुनाले अभिलेख प्रणालीको बारेमा पनि सोच्नुपर्ने आवश्यकता छ। हाम्रा नीति, हाम्रो विचार, हाम्रो काम, हाम्रो गतिविधि, जनताको सेवामा हाम्रो समर्पण, यी सबै चिजको प्रचार गर्नुपर्दछ। प्रचारात्मक कार्यलाई पनि त्यतिकै ध्यान दिनुपर्छ। हामी जनताको सेवामा लागेका छौँ, काम गरेका छौँ, जनपरिचालन गरिरहेका छौँ, जनचेतना जगाउन लागेका छौँ, जनतामा उत्साह बढाइरहेका छौँ, जनतालाई जुझारु बनाइरहेका छौँ र हाम्रा साथीहरूले जनताको निम्ति एकपछि अर्का राम्रो काम गर्नुभएको छ, तर त्यसको प्रचार भएन भने मान्छेले थाहा पनि पाउँदैन। त्यस हुनाले प्रचारको काममा पनि ध्यान दिनुपर्दछ। पार्टीको आर्थिक अवस्थालाई कसरी बलियो बनाउने, जनआधारित कार्यकर्ता पार्टी हो हाम्रो पार्टी, जनतामा आधारित कार्यकर्ता पार्टी हो हाम्रो पार्टी। त्यस हुनाले जनतामा आधारित भएको यो पार्टीले जनताबाट नै आर्थिक सहयोगहरू सङ्कलन गर्नुपर्दछ र कार्यकर्तालाई उत्पादनमा जोड्नु पर्दछ। युवा पिँढीलाई अघि बढ्नलाई प्रोत्साहित गर्नुपर्छ। युवाहरूले विभिन्न ठाउँको जिम्मेवारी पनि बोक्नु पर्दछ। तिनै युवाहरू नै भोलिको हाम्रा उत्तराधिकारी पनि हुन्। त्यसैले असल युवाहरू तयार गर्ने कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा हामी कार्ययोजना अगाडि सार्दाखेरि जनजागरणका विषयवस्तु के हुनेछ, जनताको माझमा जाने विषयवस्तुहरू के हुनेछ, ती सबै विषयवस्तुहरू लिएर हामी जान सक्यौँ भने गाउँका समस्या के छन्, पालिकाका समस्या के छन्, शहरका समस्याहरू के छन्, प्रदेशका समस्याहरू के छन्, ती सबै समस्याहरूलाई हामीले उजागर गर्ने र समाधान गर्ने दिशामा अगाडि जानु पर्दछ र पार्टी निर्माण गर्ने र पार्टीलाई परिचालन गर्ने कामको साथसाथै अब हाम्रो ध्यान एउटै कुरामा केन्द्रित हुनुपर्दछ, त्यो आगामी प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अब हाम्रो सम्पूर्ण ध्यान त्यही निर्वाचनमा तयार गर्ने, त्यो निर्वाचनमा अधिकतम सफलता हासिल गर्ने, अरूमाथि भरोसा गरेर चल्ने होइन। हामीले आफ्नो शक्ति निर्माण गर्ने कामको लागि 165 वटा निर्वाचन क्षेत्रमा हामीले अहिलेदेखि नै उम्मेदवार, अहिलेको निम्ति त्यो उम्मेदवार हामीले हुनसक्छ पार्टी प्रतिनिधि होस्, भोलि चुनावमा उठाउनु पर्ने उहाँहरू मध्ये नै हुनेछ। चुनावमा उम्मेदवार बन्न नसके भने पार्टी प्रतिनिधिको भूमिका उहाँले नै गर्नुपर्नेछ, डमी उम्मेदवार उहाँले नै हुनुपर्नेछ। तर 165 वटा निर्वाचन क्षेत्रमा हामीले तयारी गर्नै पर्छ। 330 वटा प्रदेश सभाका सदस्यहरूको निम्ति अहिलेदेखि नै हामीले ठोस जिम्मेवारी दिनै पर्छ र ती सबै ठाउँहरूमा हामीले जिम्मेवारी दिने क्रममा पालिकामा पनि वडामा पनि कार्यकर्ता खटाउनु पर्छ, बुथको निम्ति पनि जिम्मेवारी दिनुपर्ने आवश्यकता पर्छ, टोलमा पनि कमिटी बनाउनु पर्छ। भोलि समानुपातिक मतको निम्ति पनि आवश्यक छ। प्रतिनिधि सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई, प्रदेश सभाको निम्ति पनि समानुपातिक मत चाहिन्छ हामीलाई। पहिले एमाले प्रत्यक्ष रूपमा जितेको थियो 80 सीट, तर समानुपातिकबाट जितेको थियो 41 सीट। आधी सीट जितेको हुनाले समानुपातिकको मत संख्या बढाउन सक्यौँ भने हाम्रो सीट संख्या पनि बढ्नेछ। यसपटकको स्थानीयताको निर्वाचनको हामीले समीक्षा गरेका छौँ। कमरेडको माझमा त्यो प्रतिवेदन पुगिसकेको छ। आफ्नो ठाउँको आँकडाको बारेमा पनि तपाईँहरूले हेर्नुहुनेछ, भेरिफाई गर्नुहुनेछ र त्यसबाट के थाहा पाउनुहुन्छ भने हामीले यसपटक झन्डै 28% मात्रै ठाउँमा उम्मेदवार खडा गरेका थियौँ। यो 28% उम्मेदवारबाट झन्डै 9 लाख मत हामीले प्राप्त गरेका थियौँ। 28% उम्मेदवार खडा गर्दाखेरि हामीले 9 लाख मत प्राप्त गऱ्यौँ भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए योभन्दा तेब्बर मत प्राप्त गर्न सक्ने थियो। कम्तीमा पनि 20 लाखको सेरोफेरोमा हामीले
मत प्राप्त गर्न सक्ने थियौँ। 20 लाखको सेरोफेरमा मत प्राप्त गर्ने हो भने हाम्रो प्रतिनिधि सभा र प्रदेश सभामा केही सिटहरू सुरक्षित हुनेछ। प्रत्यक्ष रूपमा लडेर जितेका ठाउँमा अतिरिक्त हामीले सिट हासिल गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू आजको यो बैठकमा, यो केन्द्रीय परिषदको प्रथम बैठकमा यिनै कुराहरूको सेरोफेरोमा रहेर यो राजनीतिक र सांगठनिक प्रतिवेदन म प्रस्तुत गर्न चाहन्छु। म यसको पाठ गर्न गइरहेको छैन। केन्द्रीय कमिटीको बैठकमा यसको हामीले वाचन गरेर सुनाएका थियौँ। तपाईहरुको हातमा पुगिसकेको छ। अब समूहहरू भन्ने छन्। समूहमा हामी एउटा एउटा च्याप्टर तपाईहरु अध्ययन गर्दै पढ्दै अनि त्यसपछि अगाडि बढ्दै जानुहुनेछ र यसरी यी सिंगै प्रतिवेदनको बारेमा, यसका विभिन्न विषयवस्तुको बारेमा आफूलाई लागेका कुराहरू त्यो तपाईहरु आफ्नो समूहमा राख्नुहुनेछ। समूहले सुझावहरू दिनेछ। तपाईहरुले यसलाई समृद्ध बनाउने काममा भूमिका खेल्नुपर्छ र यो हाम्रो साझा मान्यताको रूपमा, हाम्रो साझा दृष्टिकोणको रूपमा, हाम्रो साझा राजनीतिक सोचको रूपमा यो दस्तावेज अगाडि बढ्नेछ। अगाडि बढ्ने बाटो पनि यसले प्रष्ट पार्नेछ। आगामी दिनसम्मको निम्ति आगामी मंसिर महिनामा चुनाव हुने सम्भावना छ। कार्तिक मंसिरमा त्यो चुनावको लागि समय पनि धेरै छैन। त्यसो हुनाले अहिलेदेखि नै हामीले आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने, पार्टी प्रदेश कमिटीले तलको जिम्मा ठोस रूपमा बाँड्ने, जिल्ला कमिटीले ठोस रूपमा जिम्मेवारी दिने र प्रत्येक कार्यकर्ताहरू परिचालित हुनै पर्ने, परिचालित भएर जनताको घर घरमा जानै पर्ने, कलम चिन्हको प्रचार गर्नुपर्ने। किन यसपटकको निर्वाचनमा पनि हामीले पायौं काठमाडौँ महानगरपालिकाको उपमेयरमा हामीले हाम्रा मतहरू 40,000 भन्दा बढी, 50,000 भन्दा बढी मतहरू रद्द भएको हुनाले पनि हार्ने अवस्था बन्यो। तुलसीपुरमा पनि उपमेयरमा हामीले त्यही हाम्रा मतपत्रहरू रद्द बदर भएको हुनाले त्यहाँ हार्ने अवस्था बन्यो। इटहरीमा पनि त्यस्तै अवस्था देखियो। अरु धेरै पालिकाहरूमा पनि, वडाहरूमा पनि त्यस्तो अवस्था देखियो। किनभने हामीले एक त मतपत्र ठिक थिएन, दोस्रो भनेको हामीले मतदाताहरूलाई राम्ररी प्रशिक्षित गर्न सकेका थिएनौँ। यी सबै सन्दर्भमा आजदेखि नै हाम्रो पार्टीको नीति र विचारको प्रचार गर्ने र कलम चिन्हको प्रचार गर्ने काममा पुरै जुट्नु पर्ने हुन्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर म केन्द्रीय परिषदको पहिलो बैठक समक्ष यो राजनीतिक सांगठनिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम। हार्दिक धन्यवाद कमरेड अध्यक्षलाई। कमरेडहरू, यसपछि हामी केन्द्रीय परिषदमा अहिले विभिन्न क्षेत्रबाट निर्वाचित हुनुभएका कमरेडहरू र मनोनित भएर केन्द्रीय परिषदको सदस्य बन्नुभएका कमरेडहरूको शपथ ग्रहण गर्नेछौँ। पदेनहरूले गर्नु परेन। यदि सल्लाहकार परिषदका कमरेडहरू र ज्येष्ठ कम्युनिस्ट मञ्चका कमरेडहरू पनि शपथ ग्रहणमा छुट्नु भएको छ भने, विगतमा गर्न पाउनु भएको छैन या त्यो अवसर मिलेको छैन भने उहाँहरू पनि यसमा सरिक हुन सक्नुहुनेछ। केन्द्रीय कमिटी र केन्द्रीय निकायमै पनि अस्ति मात्रै मनोनित हुनुभएका थोरै कमरेडहरू हुनुहुन्छ। उहाँ कमरेडहरू पनि केन्द्रीय कमिटी, केन्द्रीय आयोगहरू, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय परिषदमा मनोनित हुनुभएका र भूगोलबाट चयन भएर आउनुभएका कमरेडहरूले शपथ ग्रहण गर्नुहुनेछ। म कमरेड अध्यक्षलाई, उहाँ कमरेडहरूलाई हाम्रो पार्टीको विधानमा रहेको व्यवस्था अनुसार शपथ ग्रहण गराउनु हुनका निम्ति अनुरोध गर्दछु।
शपथ ग्रहण गर्न चाहने कमरेड उभिनु होला। उठेर हात पनि कसो उठेर मुट्ठी कसेर यसरी झन्डाका सामु उभिनु हुनेछ। शपथ ग्रहण नगर्नुभएका सबै कमरेडहरू। शपथ ग्रहण गर्दाखेरि म भनेपछि आफ्नो नाम भन्नुहुनेछ अनि कमिटी भनेपछि आफ्नो आफ्नो कमिटीको पद, कमिटीको नाम र पदको कुरा गर्नुहुनेछ। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको फलानो कमिटीको फलानो पद को जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टी झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई ईमानदारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिन्दाबाद जिन्दाबाद। धन्यवाद। धन्यवाद अध्यक्ष कमरेडलाई र शपथ ग्रहण गर्नुहुने सम्पूर्ण कमरेडलाई। कमरेडहरू, यसपछि हामी एउटा गीत सुन्नेछौँ। पर्यो देशलाई चोट, संविधान नै नमान्नेलाई किन दिने भोट। कमरेड नवीन पौडेलले यो गीत गाएर हामीलाई सुनाउनुहुनेछ। कमरेड नवीन पौडेललाई म गीत प्रस्तुत गर्नका निम्ति अनुरोध गर्दछु। माइक भाइ, माइक बोले। महासचिवजीलाई धेरै धन्यवाद। अभिवादन कमरेडहरू, सबैजना हामी जागृत हुनुपर्छ। अघि अध्यक्ष कमरेडले भने जस्तै हामी जाग्नुपर्छ, हामी अल्छी बनेर हुँदैन। एकचोटि हल्ला गरौँ सबै, ल। एकीकृत समाजवादी जिन्दाबाद। अझै जोस पुगेन, तलको साथीहरूले माथिको साथीहरू जितिरहेका छन्। एकचोटि सबैले भन्नु ल, एकीकृत समाजवादी जिन्दाबाद, कलम चिन्ह जिन्दाबाद। मैले यही कलम चिन्हको गीत गाउँदैछु। गत 30 गतेको चुनावमा केही दिन अगाडि मात्रै प्रकाशित गरिएको गीत हो। धेरै पार्टी पङ्क्तिका साथीहरूले यो गीत थाहा पाउनु भएन। थाहा पाउनु पर्ने थियो। यो देशमा संविधान मास्नेहरूले हामीलाई नयाँ पार्टी खोल्न बाध्य बनाए। त्यसैले किन पार्टी खोलियो र हामी किन निर्वाचनमा जाँदैछौँ भन्ने विषयको यो गीत हो। पर्यो देशलाई चोट, संविधान मास्नेलाई किन दिन्छौ भोट भन्ने गीत हो। सबै साथीहरूले सम्भव हुन्छ मोबाइल खिचेर भाइरल बनाउनु होला र तपाईँको आफ्नो जिल्लामा, तपाईँको क्षेत्रमा यो गीतलाई प्रचार गरेर जनतालाई बुझाउनु होला भन्दै यो गीत सुरु गर्न चाहन्छु। ए पर्यो देशलाई चोट, पर्यो देशलाई चोट, संविधान मास्नेलाई किन दिन्छौ भोट, संविधान मास्नेलाई किन दिन्छौ भोट। म माइक घुमेर राखेर ताली बजाउँ, सबै ताली बजाउँ है, सबैजना। ए पर्यो देशलाई चोट, पर्यो देशलाई चोट, संविधान मास्नेलाई किन दिन्छौ भोट, ए संविधान मास्नेलाई किन
दिन्छौ भोट ए संसदमै नचाहिनेलाई किन दिन्छौ भोट हो कि होइन सबैजनाले नाच्नु होला ताली बजाएर साथ दिनु होला राष्ट्रिय जनसङ्ख्या महासङ्घको यो प्रस्तुति हो सबैले आत्मनिर्भर गर्नुपर्छ ल